यसरी बाटो किन ब्लक गराउनु पर्यो? कोसँग सुरक्षा चाहियो तपाईहरुलाई? प्रहरीले के भन्नुभयो तपाईलाई? एकछिन हरेन नबजन रे, महाराज आउँदै हुनुहुन्छ रे, त्यही भएर महाराज आउँदै हुनुहुन्छ। त्यही भन्नुभयो? कसको सवारी हो? पूर्व प्रधानमन्त्री के भन्नु, कुन चाहिँ प्रधानमन्त्री हो थाहा छैन, को कसको सवारी? प्रधानमन्त्री केपी शर्मा ओली अहिले त्रिभुवन विमानस्थल आइपुगेका छन्। हजुर, सकिसक्यो, अब सकिनु सक्यो, छोड्दिनँ। उहाँले हामीलाई रोक्नु भएको छ किनभने प्रधानमन्त्रीको सवारी भइसकेको छ, एउटा संसारकर्मी बोल्न मिल्दैन यो अवस्थामा छौँ। संयुक्त राष्ट्र सङ्घको 79 महासभामा सहभागी भएर औपचारिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओली अहिले त्रिभुवन विमानस्थल आइपुगेका छन्, स्वदेश फर्केका छन्। र आजै उहाँ केही बेर अगाडि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नु भएको छ भने आजै बेलुका 6 बजे मन्त्री परिषदको बैठक पनि राखिएको छ। यो सबै भइरहँदा आज हामी विमानस्थलमा पुगेका छौँ र विमानस्थलबाट प्रधानमन्त्रीको औपचारिक भ्रमणबाट फर्केको प्रधानमन्त्रीको केही दृश्यहरू लिन भ्याएका छौँ। यसै क्रममा एउटा दृश्यले मलाई तान्यो, जुन दृश्य हो प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किसकेपछि निकै गाडीहरूको लावा लस्कर थियो। विभिन्न प्रोटोकल हुन्छ, प्रधानमन्त्रीको आफैमा एउटा छुट्टै किसिमको प्रोटोकल हुन्छ, जहाँ चाहिँ कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंह एयरपोर्ट आउनुभएको थियो, गृहमन्त्री सरकारका विभिन्न मन्त्रीहरू एयरपोर्टमा उहाँलाई स्वागत गर्न आउनुभएको थियो, सेनाको सलामी पनि भयो। यो दृश्यहरू हेरिरहँदा बाहिर कस्तो देखिएको छ भने ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू खटाइएको छ। आखिर प्रधानमन्त्रीकै सवारी हो, जनताकै प्रधानमन्त्री हो, जनताकै लोकप्रिय प्रधानमन्त्रीको लागि यति धेरै तामझाम र सुरक्षा केका लागि? यदि साँच्ची नै जनताको मनमुटु जित्नुभएको छ भने आफ्नै देशमा आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यति तामझाम र प्रोटोकलहरू किन चाहिएको छ? प्रधानमन्त्री भइसकेपछि त सुरक्षाको बारेमा कुरै गर्न मिलेन, प्रधानमन्त्रीको आफैमा सेन्सिटिभ विषय पनि हो, विभिन्न प्रोटोकलहरू पनि हुन्छ। तर यति धेरै लावा लस्कर देखिएको छ कि त्यो लावा लस्कर देखेर म चकित भएँ। देशमा यत्रो ठुलो इमर्जेन्सी छ, अहिले दसैँको मुखमा जुन अविरल वर्षा भयो, यो अविरल वर्षाले सडक सञ्जालहरू भत्काएको छ, यो सडक सञ्जालहरूको विषयमा पनि सकिसक्यो, अब सकिनु सक्यो, उहाँले हामीलाई रोक्नु भएको छ किनभने प्रधानमन्त्रीको सवारी भइसकेको छ, एउटा संसारकर्मी बोल्न मिल्दैन यो अवस्थामा छौँ। धेरै बोल्यो भने फेरि प्रहरीसँगै त्यो बाजाबाज गर्नु छैन मलाई, मेरो जुन काम हो त्यति गर्नु छ। उहाँहरूलाई फेरि यो पत्रकारलाई किन बोल्न दियो भनेर विभागले फेरि उहाँलाई कारवाही गरिदिन्छ, त्यही भएर पनि म उहाँहरूको विषयमा केही टिका टिप्पणी गर्दिनँ। हस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको आगमन भइसकेको छ र यो आगमनसँगै एउटा दृश्य मलाई लाग्यो, यो पुरानो प्रोटोकल कहिलेसम्म, यो बाटो खाली गराइदिने, यहाँ त्यो ब्लक गरिदिने, यो कहिलेसम्म? यो प्रहरीको कुनै दोष छैन यसमा, प्रहरीलाई त जे माथिबाट आदेश आयो प्रहरीले गर्ने नै त्यति हो। तर यो प्रोटोकल प्रधानमन्त्रीजी, यो 21औं शताब्दीमा छौँ हामी, अझै पनि पुरानै रवैया कहिलेसम्म? देश र जनता अहिले डुबानमा छ, अहिले त कसरी रेस्क्यु गर्ने, राहत कसरी पुर्याउने, कसको कहाँ उपचार गराउने, त्यसतिर ध्यान हुनुपर्छ, हो कि होइन? यति भनिरहँदा फेरि प्रधानमन्त्रीको आफ्नै प्रोटोकल पनि हुन्छ। यो दृश्य देखाइदिउँ, यो दृश्य देखाउँ, सर्वसाधारण नेपाली जनताको यो जाम देखाइदिउँ, यो जाम कहिलेसम्म हुन्छ, यो जाम किन हुनुपर्ने? प्रधानमन्त्रीको सुरक्षामा हजारौँ सुरक्षाकर्मी किन खटाइनुपर्ने? अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ सुरक्षाकर्मी हुन्छ, अब त्यो सुरक्षाकर्मीहरू फेरि त्यहाँ सिंहदरबारसम्म, प्रधानमन्त्री कार्यालयसम्म, बालुवाटारसम्म किन पुर्याउनु पर्ने? अब यसरी बोलिरहँदा सिटीहरूको आवाज आउँछ, हामीलाई पनि रोक्छ। ल हेर्नुहोस्, हामी बोलिसकेपछि बल्ल यो जाम खोलिएको छ, हेर्नुहोस्, यो चाहिँ ठिक हो, यो चाहिँ सही हो, प्रधानमन्त्रीको आवाज जावतमा गाह्रो गर्नु हुँदैन, तर यसरी किन रोक्नु पर्यो? हेर्नुहोस्, यो पुरै सुनसान थियो, अहिले यो दृश्य देखाइदिउँ, यो खोलिएको छ, यहाँ सयौँको सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ। त्यो सयौँ सुरक्षाकर्मीहरू कसको सुरक्षा गर्नुपर्ने, देश र जनताको कि प्रधानमन्त्री मन्त्रीकै? अभियसली प्रधानमन्त्री मन्त्रीको लागि त सुरक्षा हुन्छ नै, र प्रधानमन्त्रीज्यू मलाई अचम्मित कहाँ हुन्छ भने तपाईँहरूलाई सुरक्षा कोसँग चाहियो? नेपाल स्वदेश फर्किसक्नु भएको छ, आखिर सुरक्षा कोसँग चाहियो? हेर्नुहोस्, हामी बोलिसकेपछि दुवै साइडको बाटो खोलिएको छ, यो हेर्नुहोस्, भयो नि त, आफैमाथि लाग्छ, सभास दिवाकर राम्रो काम गर्यो, यदि यति नबोलेको भए यो बाटोहरू खुल्नेवाला थिएन जस्तो लाग्छ। एपिएफ, आर्मी पुलिस फोर्स, नेपाल प्रहरी, नेपाली सेना, सबै शक्तिहरू के का लागि यसरी परिचालन गरिएको छ? प्रधानमन्त्रीको सुरक्षाको लागि? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले कयौँ राम्रो काम गर्नुभएको छ, अनि उहाँलाई सुरक्षा के को लागि चाहियो? कोसँग सुरक्षा चाहियो? र यो सुरक्षाको नाममा यसरी नै नेपाली जनताले कहिलेसम्म दुःख दिने, जाम कहिलेसम्म गर्ने? अहिले हामीले रिपोर्टिङ गरिसकेपछि यो जाम खुलेको छ, 1, 2, 3, 4 यहाँ हेरौँ, सुरक्षाकर्मीहरूको यो दृश्य देखाउँ, कयौँ सुरक्षाकर्मीहरू छ, हामी यहाँ आइपुगेपछिको यो दृश्य हो, यहाँ देखाउँ, यो दृश्य देखाउँ,
यदि क्यामेरा माइक नभएको भए अहिले पनि बाटो सुनसान र ब्लक हुन्थ्यो। अहिले के भन्नुभयो प्रहरीहरूले, के को जाम हो यो? अहिले सवारी हुँदैछ, एकछिन वेट गर्नुहोस्, धैर्य गर्नुहोस् भन्नुभयो। कसको सवारी हो? पूर्व प्रधानमन्त्री के कुन चाहिँ प्रधानमन्त्री हो थाहा छैन, को कसको सवारी हो अहिले त त्यति मलाई त्यति जानकारी छैन। दिनमा कति कमाउनुहुन्छ त्यो कुरा सुन्नुहोस्, त्यो उहाँहरूलाई सुन्नु, राज्यलाई गरेर सुन्नुहोस् कति कमाउँछ भनेर है। पीडा सुन्नुभयो, पीडा सुन्नुभयो, राज्यलाई, राज्यप्रतिको आक्रोश हेर्दै हुनुहुन्छ, निराशा हेर्दै हुनुहुन्छ। मैले यति मात्रै सोधेँ दिन दैनिकी कति कमाउनुहुन्छ, यति भन्न बित्तिकै उहाँले त्यो कुरा राज्यलाई सोध्नुहोस् भन्नुभयो। प्रहरीले किन रोक्यो तपाईँलाई? प्रहरी आउँदा आउँदा एकैछिन कसो भने म जानुपर्ने डोमेस्टिक, तल पार्किङमा भित्र छेराउनु रे, अब हो यहाँ चाहिँ गाडी स्टार्ट पनि बन्द गर्नुहोस् रे 2 मिनट, अब यो कहाँ के हो म त केही थाहै भएन। त्यो त के भन्नुभयो, को आउँदैछ त्यो पनि केही भन्नुभएको छैन, रोक्नुभयो, रोक्नुभयो। प्रहरीले के भन्नुभयो तपाईँलाई? एकछिन हरेन नबजन रे, महाराज आउँदै हुनुहुन्छ रे, त्यही भएर महाराज आउँदै हुनुहुन्छ, महाराज त भने उहाँ आउँदै हुनुहुन्छ रे, सवारी छ, सवारी छ रे, जनतालाई जति दुःख भयो नि उहाँ के। कस्तो लाग्छ यसरी जाममा पर्दा सवारी हुँदाखेरिको? यो गाह्रो चिज हो नि जनताको लागि, त हामीलाई त कहाँ पुग्ने गन्तव्य पुग्नुपर्ने हुन्छ, यसरी हामीलाई रोक्दा उनीहरूलाई एक्लै भिआइपी भन्नेहरू उनीहरू आफ्नोलाई सुविधा लाग्यो, जनतालाई दुःख दिन्थे ठुलो। यो छेउबाट जनता पनि बाटो क्रस गर्न मिलेन, यसरी बाटो ब्लक कहिलेसम्म हुन्छ प्रधानमन्त्रीज्यू? गृहमन्त्री रमेश लेखकज्यू, तपाईँहरू आजको प्रधानमन्त्री, आजको गृहमन्त्री, आजका मन्त्रीहरू यही जनताको बिचबाट आएको होइन, यही जनताको प्रिय नेता भनेर आएको होइन, यही जनताको भोट मागेर आएको होइन, आज त्यही प्रिय नेताहरू यसरी बाटो किन ब्लक गराउनु पर्यो? कोसँग सुरक्षा चाहियो तपाईँहरूलाई? के हुन्छ म त अचम्मित हुन्छु। त्यही भएर होला सायद अमेरिकामा नेपालीहरू, जुन अमेरिकामा बस्ने नेपालीहरूले जुन कार्यक्रम बहिष्कार गरेको छ, सायद यही हो। देशको अवस्था यस्तो छ, देशमा रोजगार छैन, बेरोजगारीको लागि खाडी मुल्कहरू जानु बाध्यता, त्यसमाथि अब उहाँहरूलाई, उहाँहरूलाई त सोध्यो भने कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ, सन्चै छु भन्नुहुन्छ, होइन भने विभागले फेरि पत्रकारसँग आफ्नो पीडा किन बोल्यो? यसरी नै प्रहरीहरू रोइरहन्छ, तर हामीलाई सजिलो छ उहाँहरूलाई गाली गर्न, हो कि होइन? सबभन्दा सजिलो प्रहरीले बाटो छेक्यो, तर यो प्रहरीको पछाडि पनि एउटा प्रहरी छ है, जसले देश चलाउँछ, जसले यो प्रहरीहरूलाई पनि चलाउँछ, यसरी बाटो ब्लक गरेको चाहिँ के भन्न चाहनुहुन्छ नेताको सवारी हुँदा? यो त अब जनताले दुःख पाउने मात्रै हो, अरू के होइन। यो प्रोटोकल, यो प्रवृत्ति हट्नुपर्छ कि पर्दैन? हट्नुपर्छ। यो बाहिर विदेशतिर जुन पनि राष्ट्रपति जो राष्ट्राध्यक्ष हुँदाखेरि केही हुँदैन, कसैलाई थाहै हुँदैन, यहाँ बेकार नाटक नौटङ्की मात्रै हो। दृश्य देखाउँ, भिआइपीहरूको सवारी छ, यही सवारीले गर्दा यो बाटोहरू ब्लक गरिएको थियो। अब कुन गाडीमा कसको सवारी हुन्छ त्यो हेर्न चाहिँ बाँकी छ।